हामीले समर्थन गर्दाखेरि सरकार बन्छ अथवा सरकार ढल्दैन कसैले सरकार बनाउन सक्छ कसैले मुख्यमन्त्री हुन सक्छ त्यसकारणले हामीले बनाइदिनु पर्छ भने हामीले किस्तीमा राखेर त कसैलाई मुख्यमन्त्री बनाउन त हामी जादैनौ जानुका फरक सुशासनको हिसाबले विकासका दृष्टिकोणले सेवा प्रभावका दृष्टिकोणले अरु भन्दा फरक कामहरू गर्छौ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने राम्रो काम गर्ने रहेछ दर्शकबिन अहिले हामी सुनसरीको धरानमा छौ विशेष गरी आजको यो दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टीहरू राजेन्द्र लिङ्गे हाम्रा साथमा हुनुहुन्छ विविध विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ उहाँसँग यहाँले कार्यक्रममा स्वागत छ धन्यवाद सिधै प्रश्नबाट जोड्न चाहे आज तपाईँको धार्मिक यात्रा के को लागि खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपा अब नयाँ सोच नयाँ कार्यशैलीका साथ जनताको बिचमा जानुपर्छ भनेर कार्ययोजना 2080 पारित गरेर अब सबै नेताहरूलाई वडा तहसम्म जाने बन्दोबस्त मिलाएको छ र यो साउनदेखि माघ महिनासम्म यो 6 महिने एउटा अभियान चल्दैछ त्यस अन्तर्गत म अध्यक्ष स्वयं धरान उपमहानगरपालिकाको जिम्मेवारी लिएर आएको छु र त्यो आउने क्रममा सबभन्दा पहिलो दिन आज सोमबार साउनको दोस्रो सोमबार धार्मिक पदयात्राबाटै सुरु गरौँ भनेर हामीले चाहिँ पिण्डेश्वर धामसम्मको धार्मिक यात्रा गऱ्यौँ र त्यहाँ जलअर्पण गरेर अबबाट हामीले यो धरानमा आफ्नो गतिविधि चाहिँ अगाडि बढ्छौँ बिहान मात्रै तपाईँको एउटा अभिव्यक्तिहरू आइरहेको थियो केही समाचार माध्यममा पनि आयो धर्मनिरपेक्षताको सवालमा तपाईँले बोल्दै गरेको अभिव्यक्तिमा अब नेपाललाई हिन्दू राष्ट्र नै घोषणा गर्नुपर्छ भन्ने जस्तो सङ्केत देख्यो आजको भेटले भन्ने तपाईँको तात्पर्य पनि बिहान थियो यथार्थ के हो अब नेपाललाई हिन्दू राष्ट्रतिरै लिएर जानुपर्छ भन्ने तात्पर्य हो कि के छ वा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के छ यसमा त कुनै विवादै छैन हामीले निरन्तर रूपमा भन्दै आएका छौँ कि नेपालमा सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रतासहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रै हुनुपर्दछ धर्मनिरपेक्षताले देशमा धार्मिक द्वन्द्व ल्याउने विवाद सिर्जना हुने प्रबल सम्भावनाहरू छ त्यो अहिले पछिल्लो दिनमा देखिँदै गएको पनि छ र राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा हिन्दू राष्ट्रको पक्षमा छ र अहिले पनि हामीले त्यो कुरा उठाइराखेको छौँ अहिले पछिल्लो दिनमा त्यसमा त के लुकाउने कुरा छ के त्यो प्रश्न भनिराख्नु पऱ्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको पक्षमा छ भन्ने कुरामा त तर हिजोभन्दा आज यो मुद्दा झन् सशक्त बन्दै गएको छ र यो मुद्दा अहिले लोकप्रिय बन्दै गएको छ यसमा मैले जोड्न चाहेँ तपाईँले यति भनिरहँदाखेरि केही दिन अगाडि मात्रै चर्चाहरू आएको थियो राजाको सवालमा फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति उतातिर पनि सङ्केत अलिकति ढल्किएको भन्ने पनि कुराहरू सूचनाहरू आयो समाचारहरू आयो यथार्थमा राजा ल्याउने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अवधारणा हो धारणा हो अगाडि बढिरहेको हो यसो गरौँ मित्र मैले तपाईँको सबै यो प्रश्नको एकैचोटि मैले यो जवाफ दिन्छु कि राप्रपा अभिभावकीय संस्थाको रूपमा राज संस्था जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचनाको पक्षमा छ र त्यसै गरेर मैले अघि भने जस्तै सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रतासहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र यसको पक्षमा छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको साथ पाउने बित्तिकै नेपालमा राज संस्थाको पुनर्स्थापना हिन्दू राष्ट्रको पुनर्स्थापना र यो प्रदेश तहको खारेजीको पक्षमा छ भन्ने कुरा चाहिँ प्रष्टै छ तपाईँले दिँदै गरेको जवाफमा थुप्रै त्यस्ता प्रति प्रश्नहरू आउनुपर्ने मेरो मनमा आयो के लाग्यो फेरि पनि एउटै सवाल राजा ल्याउने सोचमा राजा ल्याउने पक्षमा राजा आउनुपर्छ भन्ने पक्षमा एकदमै छुटकरी भन्दैन राजा आउनुपर्छ कि पर्दैन भन्ने जस्तोमा सोचमा के छ सजिलो भाषामा अलिक भन्नुहुन्छ त्यही त प्रष्टै छ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ धारणा नेपालमा राज संस्था हुनुपर्छ भन्ने कुरामा कहीँ विवाद पनि छैन किन्तु परन्तुको कुरा पनि छैन र यो देशको आवश्यकता हो र राष्ट्रिय प्रजातन्त्र पार्टी राजासहितको प्रजातन्त्र हुनुपर्छ सबै दलहरू र राजाहरूको राजाको बिचमा नयाँ सहमतिबाट फेरि चाहिँ त्यसलाई अगाडि लानुपर्छ भन्ने कुरामा प्रश्न छँदैछ अब अर्को प्रश्नतिर गएँ कोशी प्रदेशमा विशेष गरी राप्रपाको मुख्य भूमिका देखिएको छ अहिले केही दिन अगाडि मात्रै राप्रपा
हिक्मत कार्कीको सरकारलाई समर्थन गरेको अवस्थाहरु देखियो विश्वासको मत दिनेर पनि हिक्मत कार्कीको सरकारले विश्वासको मत दियो अहिले यही राप्रपाले निर्णायक देखिएको छ विश्वासको मतको दिनहरु आइरहेको छ तपाईहरुले साथ दिनु भएन फेरि यो सरकार दल्छ मध्यावधि चुनावमा जान सक्ने सम्भावना प्रबल हुन्छ राप्रपाको अहिले पछिल्लो कदम के रहेको छ कोशी प्रदेशले लिएर अहिले सबै सम्भावनाहरु खुल्ला छन् अहिले अदालतमा विचाराधीन अवस्थामा छ यो अहिले जुन उद्धव थापाले मुख्यमन्त्रीको दाबी गरेर मेरो चाहिँ बहुमत पुग्यो भनेर सभामुखको समेत नामलाई गन्ती बुझाएर जानुभएको छ त्यसको बारेमा छलफल भइराखेको हुनाले यसको टुङ्गो लागिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि के गर्ने भन्ने निर्णय गर्छ अहिले नै हामीले यसलाई सहयोग गर्ने अथवा यसो गर्ने भन्ने कुनै टुङ्गोमा पुगेको छैन हैन मैले भन्न खोजेको तपाईहरुले चाहिँ समर्थन गर्दाखेरि यो सरकार रहन्थ्यो नि त नि भन्न खोजेको बाटो मध्यावधि चुनावमा जान्छ हैन हामीले समर्थन गर्दाखेरि हामीले समर्थन गर्दाखेरि यो प्रदेश खारेज हुँदैन थियो अथवा चाहिँ नि संसद भङ्ग हुँदैन थियो सरकार बन्थ्यो भन्ने कुरा त गणित त्यसै देखाएको छैन छ तर हामीले समर्थन गर्दाखेरि सरकार बन्छ अथवा सरकार ढल्दैन कसैले सरकार बनाउन सक्छ कसैले मुख्यमन्त्री हुन सक्छ त्यसकारणले हामीले बनाइदिनु पर्छ भने हामीले किस्तीमा राखेर त कसैलाई मुख्यमन्त्री बनाउन त हामी जादैनौ जानको अगाडि त कारणहरू चाहियो किन उसलाई समर्थन गर्ने हैन त्यसका लागि त खासगरी मुख्यमन्त्रीको दाबी गर्ने ठूलो पार्टी हुँ भन्नेहरूले प्रस्ताव ल्याउनु पर्यो छलफल गर्नु पर्यो त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के फाइदा हुन्छ प्रदेशलाई के फाइदा हुन्छ के फरक पर्छ भन्ने कुराहरू आउनु पर्यो तर अब त्यस्तो कुराहरू अहिले ठोस रूपमा आएको छैन र कुनै दलहरूसँग हामीले कुरा गरेको छैनौँ र मैले अघि भने जस्तै तपाईँलाई अब सायद अदालतले आज भोलि नै कुनै निर्णय सुनाउँछ त्यसपछिको परिस्थितिमा हामीले आफ्नो धारणा यसमा मैले जोडिहालेँ जसरी यसभन्दा अगाडि नै तपाईँले भनिसक्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अवधारणा प्रदेश खारेजीको पनि कुरा छ यदि तपाईँहरूको धारणा नै त्यही हो भने तपाईँले प्रदेशमा आफ्ना सांसदहरूलाई प्रदेशसभा सदस्यलाई किन उभ्याउनु भयो त्यस्तै हो भने तपाईँहरूले तटस्थ बस्दा हुन्थ्यो हामी न त मतमा दिन न त मत दिन्छौँ न त विश्वासको मतमा जान्छौँ न त अभि भनौँ न विपक्षमा जान्छौँ तपाईँहरूले तटस्थ बस्दा पनि त हुन्थ्यो नि त यसको चाहिँ अब तपाईँको प्रश्नको जवाफमा मैले के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश संरचनाकै विपक्षमा छ हामी त के भन्छौँ भने अहिले काङ्ग्रेस र एमाले मिलेर यो सरकार बनाओस् आधा आधा समय चलाओस् हाम्रो चाहना त्यो हामी प्रतिपक्षमा बस्छौँ तपाईँले किन पहिलो कुरा त तिमीहरू प्रदेश खारेजी चाहन्छौ किन यो भाग लियौ किन फेरि सरकारमा पनि जान्छौ यस्तो कुराहरू पनि तपाईँ पनि सोध्नुहुन्छ र अरू साथीहरूले पनि सोचिराख्नु भएको छ म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत आम जनसमुदायलाई र तपाईँलाई पनि के स्पष्ट पार्न चाहन्छु भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्र होइन प्रतिनिधि सभामा पनि र राज्यका सबै संरचनाहरूमा रणनीतिक रूपले उपयोग गर्ने हिसाबले मात्रै भाग लिइराखेको छ किनभने हामी केन्द्रीय संरचनाको पनि विपक्षमा छौँ स्थानीय तहमा अथवा अहिले जुन स्थानीय तह प्रदेश र केन्द्रको संरचना छ त्यसमा चाहिँ हाम्रो छुट्टै प्रस्ताव छ अहिले हामीले प्रस्ताव राखेर मात्रै हामीले विरोध गरेर मात्रै यो संरचनालाई विरोध को आधारले परिवर्तन गर्न सक्दैन तर राजनीति पनि त एक किसिमले जोडिहाल्छ सुन्नु एकछिन परिवर्तन गर्न सक्दैनौँ जबसम्म हामीले यसमा परिवर्तन गर्न सक्ने गरी तागत अथवा जनमत प्राप्त गर्दैनौँ तबसम्म हामीले यसलाई उपयोग गर्ने हो र त्यसमा हामीले अरूले भन्दा राम्रो काम गर्ने केन्द्रमा पनि प्रदेशमा पनि अहिले प्रदेशमा पनि हामीले रणनीतिक रूपमा प्रदेशलाई उपयोग गरिराखेका छौँ यदि प्रदेशमा हामी विपक्षमा बस्यौँ भने पनि विपक्षीको हिसाबले राम्रो भूमिका खेल्छौँ यदि सरकारमा भयौँ भने पनि अरूले भन्दा फरक सुशासनको हिसाबले विकासका दृष्टिकोणले सेवा प्रभावका दृष्टिकोणले अरूभन्दा फरक कामहरू गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने राम्रो काम गर्ने रहेछ मानेछु राजनीति वृत्तमा के पनि हल्ला छ भने तपाईँलाई अहिलेको गभर्मेन्टमा उप प्रधानमन्त्री दिनको लागि चर्चा चल्यो बहस चल्यो तर प्रचण्डसँगको त्यो कुरामा मिलेन तपाईँले उप प्रधानमन्त्री नमिल्दाखेरि मात्रै प्रदेशमा अहिले चाहिँ समर्थन गरिएन भन्ने कुरा राजनीति वृत्तमा हल्लाकोलाई यसमा हल्ला मात्रै मान्न यस्तो हावादारी कुराको पछि नलाग्नुहोस् है राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उप प्रधानमन्त्री हुनको लागि अहिले के कुराले रोकेको छ र हिजै हामीले राजीनामा दिएर आएको हो नि हामीलाई निकालेको होइन नि हामी त राजीनामा दिएर हामी अब एकछिन पनि चाहिँ नि तपाईँसँग बस्दैनौँ भनेर प्रधानमन्त्रीलाई राजीनामा दिएर आएको र अहिले पनि हामीलाई तपाईँलाई थाहा छ अहिलेको संसदको गणित राप्रपा जो सशक्त रूपले अहिले प्रतिपक्षमा छ त्यो पार्टीले उप प्रधानमन्त्री माग्यो भने अहिलेको सरकारले दिँदैन होला त्यसो हाम्रो प्राथमिकताको विषय नै होइन हामीले हिजो एउटा सुविचारका साथ
देशलाई राष्ट्रियताको हिसाबले सुशासन विकास र सेवा प्रवाहको हिसाबले छुट्टै ढंगले योगदान गर्न सकिन्छ भनेर एउटा गठबन्धन निर्माण गर्यौं र नयाँ सरकार निर्माण गर्यौं र नयाँ सरकारमा हामी पनि सामेल भयौं तर त्यो स्थिति नहुनेबित्तिकै हामी अहिले सरकारबाट बाहिर छौं र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्काल सरकारतर्फ कुनै ध्यान दिएको छैन यो कुरामा तपाई स्पष्ट हुनुहोस् र प्रदेश र केन्द्रीय सरकार र यसको बीचमा खासै कुनै तालमेल छैन किनभने यहाँ विशेष परिस्थिति अहिले बनिराखेको छ कि राप्रपा बिना प्रदेश सरकार बन्न नसक्ने राप्रपा बिना सरकार बनाउनको लागि कांग्रेस र कम्युनिस्टले मिल्नु पर्ने हैन अब हामीले भनिराछौ तपाईहरु नै मिल्नुस् किन तपाईहरुले मिलेर यो गणतन्त्र ल्याएको हो हैन तपाईहरुले धर्मनिरपेक्षता ल्याएको हो तपाईहरुले चाहिँ नि यो संघीयता ल्याएको हो तपाईहरु नै जोगाउनुस् हामीलाई जन्य दुःख नदिनुस् भनेर हामीले भनिराखेका छौ उहाँहरु मिल्न सकेन र हाम्रो कारणले मध्यावधि हुने परिस्थिति बन्यो भने हामीले मध्यावधि अथवा के रोज्ने भन्ने कुरा हामी छलफल गरेर अरु प्रतिक्रियाहरु समेत लिएर अब अलिकति जाय जल्दोबल्दो विषयवस्तुतिर जान चाहे मैले नेपालमा अहिले सबैभन्दा चर्चित विषय भनेको सुनकाण्ड हो यसभन्दा अगाडि मात्रै मैले हिजो अस्ति मात्रै पूर्व गृहमन्त्री बामदेव गौतमसँग अन्तर्वार्ता लिए उहाँसँग मैले कुराकानी गरेँ कसरी हुन्छ सुन तस्करी तपाईको कार्यकालमा पनि भएको भन्ने प्रतिप्रश्न पनि मैले उहाँलाई गरे मैले यहाँले सोध्न खोजेको कुरा के हो नि हिजोको दिनमा पनि 33 किलो सुन बाहिर निस्केकै थियो हिजोको दिनमा पनि 88 केजी सुन बाहिर निस्क्यो आज 100 केजी सुन बाहिर निस्क्यो नेपालमा सुन तस्करी सजिलो छ भन्ने जस्तो लागिरहेको छ कि छैन यहाँ त्यो प्रश्नै भएन नि हैन त्यो त कति सजिलो रहेछ भन्ने कुरा त देखिसक्यो नि हैन देखिसक्यो नि हिजो 33 किलो त्यो पटक पटक लगेको चीजलाई जोडेर 33 किलो पुर्याउँदा एउटा टिमले 33 किलो सुन तस्करी गरेको एउटा रेकर्ड तयार हुँदाखेरि हामी त वाह 33 किलो यत्रो समातियो तस्करी भएछ भने कहाँ समातियो र समातिनु त हैन हैन खाली चाहिँ नि भएको मात्रै सुनियो अहिले सम्म पनि 33 किलो कहाँ गयो भनेर हामी सोधिराखेको छौ उनीहरूले त्यही सरकारले भन्यो 33 किलो त आको रहेछ त भनेर भन्यो आए त कहाँ गयो खै त भन्दा अहिले सम्म देखाउन सकेन हैन त्यही ठूलो कुरा भएन 85 केजी एकै ट्रिपमा सही हैन एकै ट्रिपमा चाहिँ नि एक क्विंटल चाहिँ नि भनेको 100 केजी भन्दा माथि 155 कति भनिराछ हैन 50 नाप्दाखेरि भन्दाखेरि भन्यो चाहिँ नि यो त क्विंटल छ भनेर भन्यो तर अहिले 150-155 केजी कति चाहिँ नि देखियो भनेपछि त यो त सामान्य चीज जस्तो भइराखेको रहेछ भनेपछि यो त अत्यन्त दुःखदायी विषय र अन्तर्राष्ट्रिय रूपमा देशकै बेइज्जती हुने कुरा हो यसमा केही खर्दार सुब्बा केही कर्मचारीहरूलाई कारबाही गरेर मात्रै यो समस्याको समाधान हुँदैन राजनीतिक नेतृत्व जसको संरक्षणमा यो तस्करी भएको छ त्यहाँसम्म पुग्नुपर्छ हिजोको दिनमा पनि जस्तै यो खर्दार तपाईले अघि मात्र टिप्पणी तपाईले अघि अभिव्यक्ति दिनुभएको थियो खर्दार टिप्पणी जले लेख्यो त्यो तर यसको मुख्य नायक अहिले सम्म पनि त्यो सुनकाण्डका मुख्य नायक समात्न सकिएको अवस्था छैन भरियाहरू मात्रै समातिरहेका छन् नेपालमा गभर्नमेन्ट आफै मिलेर यो तस्करीमा लागेका छन् भनेर प्रश्न सोध्न मिल्यो कि मिलेन यहाँलाई हैन सरकार संस्थागत रूपमा पुरै क्याबिनेटै लागेको छ भनेर त हामी जतिको मान्छेले भन्न उचित हुँदैन तर सरकारमा रहेका उच्च पदस्थ मानिसहरूको संलग्नता बिना यो सम्भव कुरा हो एउटा खर्दार सुब्बाले एउटा अधिकृतले यस्तो काम कल्पना गर्छ होला त हैन यो मानिने कुरा हो भन्नु न त्यो ललिता निवासकै कुरा त्यो चाहिँ नि टिप्पणी उठाउने अनि त्यो चाहिँ सबैले धनीपूर्जा समेत सबै ठिकठाक पारेर जग्गा सग्गा सफाई गरेर अनि यो जग्गा ल किन्नु पर्यो बिक्रीमा छ भनेर जग्गा बेच्ने अनि जग्गा किन्ने मिनबहादुर गुरुङ यिनीहरू चाहिँ मुख्य दोषी होला नि त के त्यसको निर्णय गर्ने त्यसको परिकल्पनाकारहरू र त्यसमा चाहिँ नि त्यसको अध्यक्षता गर्ने ती मानिसहरू मुख्य खास गरी चाहिँ नि मन्त्री प्रधानमन्त्रीहरू जिम्मेवार छैनन् त्यसको त्यसकारणले मैले प्रधानमन्त्रीलाई पनि भनेको छु तपाईले यदि सुनियतका साथ यो भ्रष्टाचारको विरुद्ध चाहिँ नि आफूलाई अगाडि बढाउनु भएको हो भने तपाईको जीवनको यो अन्तिम मौका हो फेरि अब आउँछ पनि आउँदैन पनि यो मौका तपाईले यसको चाहिँ नि जरासम्म पुग्नुस् यो पात हाँगा छोएर मात्रै केही हुन्न यति पनि भयो ठिकै छ कि अब त कर्मचारी पनि काबु भयो होला कि मन्त्रीले भन्नेबित्तिकै प्रधानमन्त्रीले भन्नेबित्तिकै आफ्नो नेताले भन्नेबित्तिकै जासुकै सही गर्नु हुन्न पर्ने बेलामा आफू परिने रहेछ उनीहरू त पर्ने होइन रहेछ भन्ने कुरा अब कर्मचारीले पनि थाहा पायो होला कर्मचारीले पनि यस्तो भ्रष्टाचारजन्य क्रियाकलापमा चाहिँ नि हौसिएर काम गर्दैन यतिले पनि त्योसम्म चाहिँ भएको छ भन्ने मलाई लाग्छ तर फेरि पनि भ्रष्टाचारलाई
जरे सम्म निर्मूल गर्ने हो अथवा चाहिँ नि यसलाई चाहिँ नि गरे भनेर देखाउने नै हो नि राजनीति नेतृत्वलाई पनि यसमा तान दिन्छ नेकपा एमालेले गृहमन्त्री नारायण काजी श्रेष्ठ प्राइम मिनिस्टर पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामाकै माग गरिएको अवस्थाहरु पनि छ तपाईहरुको अहिलेको म्यान्डेट के छ गभर्नमेन्ट जुन हिसाबले काम गरिरहेको छ उनीहरुले माग्दै गरेको राजीनामा प्रति तपाईहरुको एकीकृत समर्थन कति रहेको छ मैले अर्काको बारेमा कुनै टिप्पणी तपाईहरुको पार्टीको के रह्यो हामीले अहिले गृहमन्त्रीको कुरा होस् प्रधानमन्त्रीको कुरा होस् गृहमन्त्रीले पनि यत्रो ठुलो चाहिँ नि सुन तस्करी भयो यसको गृह भन्दा पनि अर्थ क्षेत्रबाट चाहिँ नि अर्थ मन्त्रालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले यो चीज पत्ता लायो गृह प्रशासनका थियो त्यसकारणले यो उहाँको नैतिक तासँग जोडिने विषय हो गृहमन्त्री हैन उहाँले राजीनामा दिनुपर्छ भनेर त मैले भन्दिन तर के हो भन्दाखेरि यसमा अब गृहले संलग्नताको तह कहाँसम्म हो भन्ने कुरा सार्वजनिक गरेर आफूलाई चोख्याउनु जरुरी हुन्छ भन्ने मलाई लाग्छ भने अर्कोतर्फ प्रधानमन्त्रीको राजीनामाको कुरा त तपाईले अस्ति संसदमा जुन खासगरी प्रधानमन्त्रीले प्रीतम सिंहको पुस्तक विमोचनको विषयलाई लिएर जुन हामीले उठाएको थियौ संसदमा हैन त्यो विषयलाई भन्नुभएको होला अब राजीनामा दिने नदिने कुरा त प्रधानमन्त्रीले दिन भनि नै सक्नु भो अब यो विषय टुंगी पनि सक्यो एउटा रेकर्डमा रह्यो र मैले चाहिँ भनेको थिए यो नैतिकतासँग जोडिएको विषय हो देशको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउनको लागि हैन प्रीतम सिंह भन्ने एउटा सामान्य व्यक्ति पटक पटक दिल्ली जानु भएको थियो भनेर भन्नु सर्वथा अनुचित छ भित्र कहीं केही भएको थियो भने पनि कहीं कुरा चलेको थियो भने पनि त्यो भन्न नहुने चीज भन्नु भएको थियो हेर्नुस् 75 76 सालतिर तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिदाखेरि कानून मन्त्रीबाट राजीनामा नैतिकता भन्ने चीज त यस्तै बोली चिप्लिदा त लागू हुन्थ्यो त्यसकारणले प्रधानमन्त्रीको बोली जहाँसम्मको चिप्लाई थियो त्यो प्रधानमन्त्री पदबाट नैतिकताको आधारले राजीनामा दिनुपर्ने तहसम्मको थियो र उहाँले म दिन्न भनि सक्नुभयो अब अरू यसमा धेरै कामले पट्टि राख्नु पर्ने के छ अन्त्यतिर छौँ थोरै सुनकाण्डतिर फेरि पनि गइहालेँ अहिलेको यो सुनकाण्डलाई जसरी अब अहिलेको गभर्मेन्टले जसरी फाइलहरू खोलिरहेको छ भ्रष्टाचारहरूको विरुद्ध फाइल खोलियो नेपाली कङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड नै होस् वा टोपबहादुर रायमाझी नै होस् अहिले भुटानी शरणार्थी प्रकरणमा उनीहरू चाहिँ अहिले भनौँ न अनुसन्धानको प्रक्रियामा छन् गभर्मेन्टले गर्दै गरेको यो कामप्रति अहिले राप्रपाको एकीकृत समर्थन के छ के भन्न चाहन्छ भ्रष्टाचारको विरुद्ध जसले जहाँ जहिले गरे पनि जो कारवाही गर्छ भ्रष्टाचारलाई निर्मूल गर्ने अथवा भ्रष्टाचारलाई नियन्त्रण गर्ने क्रियाकलापहरू बढाउँछ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ सहयोग हुन्छ मैले अघि पनि भनेको छु प्रधानमन्त्रीलाई भर्खरैको चाहिँ भेटमा मैले भनेको थिएँ अहिलेसम्म गरेको काममा पनि हाम्रो साथ समर्थन हुन्छ तर यति पर्याप्त छैन यति पर्याप्त छैन त्यो जरासम्म पुग्नुपर्छ राजनीति तहसम्मै पुग्नुपर्छ टिप्पणी उठाउने खरदार सुब्बा अधिकृतले माथिल्लोको अनुमति नलिकन टिप्पणी उठाउँदैन है अर्थात् नेताको बनाउन मन्त्रीको बनाउन हैन मन्त्रीको आदेशबिना टिप्पणी उठाउँदैन र टिप्पणी चाहिँ उठाउनेलाई कारबाही गर्नुभन्दा अगाडि टिप्पणी उठाउन लाउने टिप्पणी सदर गर्ने र त्यो भन्दा पनि माथि क्याबिनेटमा लगेर पास गराउने र क्याबिनेटको अध्यक्षता गर्ने तहसम्म चाहिँ नि पुग्नुपर्छ अनि हामीले चाहिँ प्रचण्डलाई स्याबास बनाउने र अन्त्यमा तपाईँ अहिले यो पार्टीको पार्टी अध्यक्ष भएर कार्य सम्पादन गर्दै हुनुहुन्छ यसभन्दा अगाडि मात्रै कमल थापा राप्रपालाई ह्यान्डलिङ गर्दै गरेको अवस्था थियो तपाईँसँग कमल थापाको पछिल्लो वार्तालापहरू भइरहेको छ पार्टीलाई साथ सहयोग गर्नको लागि वा उहाँसँग कुराकानी भएको छैन कुराकानी हुन्छ तर तपाईँले भनेको विषयमा छैन उहाँले साथ सहयोग गर्नुभएको छैन अनि साथ त उहाँको आफ्नै पार्टी छँदैछ होइन यद्यपि पार्टी त छ तर तपाईँहरूलाई अलिक छोडेर गयो नि त नि उनीहरूभन्दा त्यही त उहाँलाई आफ्नो पार्टी छँदैछ भेटघाट कुराकानी हुन्छ हस् हस् यसले गर्दा दर्शक पनि हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका